एउटा गुडविल पनि राम्रो छ जनमानसमा भनौँ न, टिममा भए चाहिँ स्ट्रङ छ भन्ने, त्यो हिसाबले पनि म एकदम आई ब्याडली वन्ट टिममा भए टु विन. म जो जोसँग क्लोज भएँ होइन उहाँहरूसँग मेरो निरन्तर नै जुनसुकै अवस्थामा पनि हामी बाहिर पनि भेट्छौँ. श्रेयाको क्रेज छ होइन, अनि ऊ एउटा 19 वर्षको एउटा सानो केटी, अनि यति क्यापेबल छ, यति राम्रो गाउँछ, उसको स्टेज प्रेजेन्स, स्टेजमा उसलाई एक थपा पनि डर छैन. बाहिर फिल्लामा हामीसँग सी इज भेरी स्विट, सबैले माया गर्छ. नमस्कार आदरणीय दर्शक मनोभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुता इन्द्रजित विशा सिलेचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग उपस्थित हुने गर्दछु. यही क्रममा, यही सिलसिलामा आज मैले यस्तो प्रतिभालाई मेरो अतिथिको रूपमा निम्त्याएको छु. उहाँ हुनुहुन्छ विवेक लामा, द भोइस अफ नेपाल रियालिटी सो सञ्चालन भइरहेको भोइस अफ नेपालबाट भर्खरै उहाँ बाहिर आउनुभएको छ. त्योभित्रको वास्तविकता के छ, कस्तो चलिरहेछ, के भएर के कारण, उहाँको के कमजोरीले चाहिँ उहाँ आउट हुनुभयो, यसको वास्तविकता हामी जान्न र बुझ्न खोज्छौँ आज हामी उहाँसँग. उहाँको यति राम्रो प्रतिभा थियो, यति राम्रो दर्शक र श्रोताहरूको हौसला माया पाउँदा पाउँदै पनि उहाँ आज बाहिर आउनुभएको छ. तथापि आज यो उहाँ यो कारणबाट उहाँ आउट हुँदैमा उहाँको साङ्गीतिक यात्रा टुङ्गिने पनि होइन, उहाँको झन साङ्गीतिक यात्राहरू निरन्तर अगाडि बढ्नुहुन्छ. आज यो कार्यक्रममा हाम्रो एकजना युवा, एकजना होनहार, एकजना राम्रो कलाकार, एकजना राम्रो गायकलाई म स्वागत गर्न चाहन्छु. विवेकजी यहाँलाई स्वागत छ. एकदमै थ्याङ्क यू सो मच, धन्यवाद हजुरलाई. द भोइस अफ नेपालबाट भर्खरै बाहिर आउनु भएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ, कस्तो फिलिङ, कस्तो भइरहेछ? द भोइस अफ नेपाल आफैमा एउटा ठुलो सो हो होइन, र भोइस अफ नेपालले मलाई दिएको मेरो पहिचानको लागि म एकदम खुसी छु, र मेरो यो भनौँ न एक किसिमको पपुल्यारिटी चाहिँ म इन्जोय गरिरहेको छु अहिलेलाई चाहिँ. हजुर, तपाईँ यति लामो यात्रा तय गरेर यहाँसम्म आइपुग्नुभयो, यहाँ आइपुगे पछाडि आज बाहिर आउनुभएको छ. सबैले जित्नुपर्छ भन्ने होइन, एकजना जित्ने हो, तर एउटा साङ्गीतिक लडाइँ थियो, यहाँसम्म आइपुग्नु भयो होइन. खास तपाईँको अनुभूति चाहिँ कस्तो रह्यो त्यहाँभित्र रहँदाखेरि? त भोइस अफ नेपालको एक्सपिरियन्स चाहिँ एकदमै भन्नुपर्दाखेरि मैले सधैँ भन्छु इट्स सिम्पली ब्युटिफुल. धेरै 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 नै प्रोडक्टिभ भयो मलाई चाहिँ, अनि एकदमै गुड एक्सपिरियन्स एकदमै लाइक. हजुर हजुर, तपाईँ यति राम्रो प्रतिभा, यति राम्रो स्वर भएको मान्छे, अनि यति राम्रो कलाकार मान्छे, यसरी आज आउट हुँदाखेरि तपाईँको अन्तर हृदय चाहिँ कतिको दुखेको छ? छैन, मलाई त्यस्तो छैन, किनभने यो गेम हो, कम्पिटिसनमा हार जित भन्ने भइहाल्छ, लास्टमा जे गरे पनि टाइटल जित्ने एकजनाले हो. सो त्यो सोचेर पनि मलाई त्यस्तो नेगेटिभ खालको भाइब्स छैन, म एकदमै पोजिटिभ छु, किनभने द भोइस अफ नेपालबाट मैले पाएको यति सर्ट पिरियडमा पाएको एक्सपोजर नै मेरो लागि जित हो, अनि मेरो दर्शकहरूको माया, मेरो सपोर्टर्सहरूको माया, शुभचिन्तकहरू कमाएको त्यो नै मेरो लागि जित हो. हजुर, तपाईँको आफूले आफूले मूल्याङ्कन गर्नुपर्दाखेरि के कमजोरी जस्तो लाग्यो, अनि मेरो यो कमजोरी यो कारणले चाहिँ म आज आउट हुनु पऱ्यो जस्तो लाग्छ तपाईँलाई? होइन, कमजोरी होइन, किनभने यो कमजोरी म मान्दिनँ कसैलाई पनि. जब भोटिङमा पुग्नुहुन्छ त्यसपछि कसैको पनि कमजोरी भन्ने हुँदैन. अब तर भोटिङ पनि फेयर हुँदैन भन्ने बाहिर त हल्ला आउँछन् नि, तपाईँलाई त केही थाहा होला भित्र? होइन होइन, भोटिङ फेयर हुँदैन होइन, भोटिङ एकदमै फेयर हुन्छ, तर एउटा के ट्रेन्ड चाहिँ बसेको छ भने मेन चाहिँ कम्युनियल एउटा जातीय कुरा चाहिँ अवश्य पनि घुसेको छ, त्यो हामी कसैले पनि नगान सक्दैनौँ, पहिलादेखि नै देखेको हो. अब योपालि त भोइस अफ नेपालमा पनि छ त्यस्तो होइन, अब आफ्नो आफ्नो समुदायले आफ्नो ट्यालेन्टहरूलाई सपोर्ट गर्ने त्यो त छँदैछ हो, त्यो समुदायको भोटले धेरै असर पारेको छ. जस्तै द भोइस अफ नेपाल त अहिले पहिलो भाग चलिरहेको छ, यस्तै रियालिटी सो नेपाल आइडल पनि भएको थियो, नेपाल आइडलको पहिलो सिजनमा चाहिँ भोटिङ पनि फेयर भएन, त्यहीँभित्र लुकाइयो भन्ने आरोप, विभिन्न लाञ्छनाहरू आएको थियो होइन. सायद यो भोइस अफ नेपालमा पनि त्यस्तै भएको त होइन, शङ्का छ कि छैन तपाईँलाई? भोइस अफ नेपालमा पनि त्यो नेपाल आइडलको पनि त्यस्तो हुँदै होइन, कदापि पनि होइन, त्यो हुनै नसक्ने कुरा हो, त्यो एकदमै फेयर हो, किनभने तपाईँ कसरी चाहिँ भन्नुहुन्छ त यो हुनै नसक्ने कुरो फेयर थियो भनेर? तपाईँ हामीमाथि अधिकार छ होइन, यदि शङ्का लागेमा
हामीलाई देखाउनुहोस् भन्ने अधिकार छ नि त होइन. अब त्यस्तो अधिकार जब छ नि त नेपालमा होइन, अब कानुनी रूपले पनि जान सकिन्छ त्यस्तै उत्यो हो भने. तर यति लगानी गरेर होइन, यति लगनशीलताको साथमा अब भोइस अफ नेपाललाई कसैलाई जिताएर कसैलाई हराएर त फाइदा छैन होइन. त्यही भएर त्यस्तो त्यति साह्रो रिस्क अनि त्यति साह्रो बेमान त उहाँहरूले गर्नुहुन्छ भनेर म एक रति पनि सोच्दिनँ. तर त्यो भित्र त चिल्लो धस्ने काम पनि त हुन्छन् होला नि त. चिल्लो धस्ने भने मैले बुझिनँ. मतलब जस्तै प्रतियोगिताले त्यहाँभित्रको आयोजकलाई अथवा चाहिँ जजहरूलाई अथवा कसैलाई होइन जिम्मेवार व्यक्तिलाई हजुर हजुर भन्ने त्यस्तो हुँदैन. भोइस अफ नेपालमा मैले त्यस्तो देखेको छैन है, एकदमै अनेस्टली भन्नुपर्दा. हुन त अब म निस्किसकेँ, मलाई त्यस्तो मैले बनावटी कुरा गरे पनि होइन. द भोइस अफ नेपालको प्रडक्सन टिमले चाहिँ अब प्रत्येक ट्यालेन्टलाई एउटै नजरले एउटै स्तरमा हेर्नुभएको छ. कसैलाई लाखा कसैलाई पाखा चाहिँ मैले अहिलेसम्म देखाएको छैन र उहाँहरूले गर्नु पनि हुँदैन त्यो कुरा. त्यही भएर यहाँ चाहिँ त्यस्तो छैन, किनभने कोचसँग डाइरेक्टै हुन्छ नि, ट्यालेन्टहरूको डाइरेक्ट नै कनेक्सन छ नि त. अनि कोचले नै उहाँहरूलाई बिल्डअप गर्दै लाने हो र कोचलाई थाहा छ कसको क्यापेसिटी कति होइन, कसलाई कतिसम्म कसलाई कुन तरिकाले प्रस्तुत गर्न सकिन्छ र कोचलाई प्रत्येक ट्यालेन्टको आफ्नो ट्यालेन्ट आफ्नो टिमको ट्यालेन्टहरूको क्यालिबर थाहा छ. त्यसैले त्यहाँ चाहिँ कसैलाई जिउ हजुरी गरेर त्यस्तो गर्ने चाहिँ छैन. त्यहाँनिर कसैले पाखा कसैले काखा भन्ने हुँदैन छैन. यहाँ त क्वालिटी स्पेक्स द भोइस अफ नेपालमा चाहिँ देयर इज नो डाउट. जति बेला तपाईँ अन्तिम दिन भोइस अफ नेपालको अन्तिम दिन जुन तपाईँले पर्फर्मेन्स दिनुभएको थियो, जुन गीत गाउनु भएको थियो, त्यो आज त्यो भोइस अफ नेपालको स्टेजमा गाउँदा र हाम्रो टेलिभिजनमा गाउँदा कति फरक छ, कति अन्तर छ, एकपटक त्यो गीत सुनौ न है. हुन त अलिकति अन्तर भइहाल्छ किनभने त्यो स्टेजमा थियो फुल साउन्डमा, त्यही माथि मसँग गिटार पनि थियो होइन. अब आज गिटार बिना म दुई लाइन गाउँछु है. अब त्यो तपाईँहरूले नै एनालाइसिस गर्नुहोस् कस्तो थियो होइन. केही मिठो बात गर रात त्यसै ढल्किँदैछ भरे फेरि एकान्तमा रुनु त छँदैछ. वा यति मिठो यति मिठो. जति यो चाहिँ एकदमै नारायण गोपालको हाम्रो आदरणीय स्वर सम्राट नारायण गोपालको यति हार्ड नोटमा होइन, यति अप्ठ्यारो नोटमा होइन, यति हार्ड गीत पनि यति इजिली गाउनुभयो यहाँले होइन. टोन उतै उस्तै झिक्नुभयो. तपाईँ यति राम्रो प्रतिभा हुँदा हुँदै पनि होइन आज बाहिर आउनु भएको छ भने चाहिँ यो मानेमा तपाईँलाई कुनै दुःख छैन. अझ मेरो चाहिँ जुन स्ट्रङ बनेर चाहिँ साङ्गीतिक मेरो करियरले चाहिँ अगाडि बढाउँछु भन्नेमा एकदम एकाग्र भएर अगाडि बढाउनु भएको छ. हो यो म चाहिँ म आफैलाई पनि मनमा 100% होइन. यदि त्यस्तो कुनै मेसिन हुन्छ नि मनमा के छ भनेर त्यो खुल्दै पत्ता लगाउने भएको भए पनि त्यही नै पत्ता लगाउँथ्यो होइन. म एकदमै खुसी छु. सायद त्यो दिन अब स्टेजमा मेरो हाउभाउ पनि देख्नुभयो होला. यो भोइस अफ नेपाल म चाहिँ कुन कति अवधि चाहिँ त्यहाँभित्र रहनुभयो, कति महिना अथवा कति दिन के भयो? 3.5-4 महिना भयो नि स्टार्ट भएको होइन. अनि त्यही त म सबैलाई बाँकी कन्टेस्टेन बाँकी ट्यालेन्ट्सहरूलाई पनि म त्यही नै आग्रह गर्छु किनभने द भोइस अफ नेपालले पाएको एक्सपोजर नै ठुलो कुरा हो. अनि तपाईँहरूले कमाउनु भएको आफ्नो शुभचिन्तकहरू आफ्नो फ्यान्सहरू होइन र जति पनि भ्युअर्सहरू त्यो नै आफ्नो कमाइ हो, एचिभमेन्ट हो. अब त तपाईँहरूले सजिलैसँग हुन्छ नि अलिकति अझै मेहनत गरेर अनि सजिलैसँग आफ्नो करियर बनाउन सक्नुहुन्छ जस्तो लाग्छ. जस्तै तपाईँ भोइस अफ नेपालसँग चाहिँ जोडिनु कसरी जोडिनु आइपुग्नु भयो त? मैले एकजना नजिकको दाईबाट मैले खबर पाएको द भोइस अफ नेपाल आएको छ भनेर. अनि त्यसरी नै मैले अब डिजिटल अडिसन सबै इन्क्वायरी गरेर डिजिटल अडिसन दिनुपर्ने रहेछ, एप डाउनलोड गरेर अनि मैले त्यसरी जोडिएको. कहाँबाट दिनुभयो तपाईँले चाहिँ? कहाँबाट भन्नाले पनि यो एप डाउनलोड गरेर. एप डाउनलोड गर्दा कुन ठाउँमा हुनुहुन्थ्यो, कहाँबाट चाहिँ एप डाउनलोड गरेर पठाउनु भयो? मेरो घरबाटै हो, घरबाटै नै एप डाउनलोड गरेँ अनि घरमा अगाडि राखेर भिडियो खिचेर मैले सेन्ड गरेँ. त्यसपछि त्यसको त्यस्तै हप्ता 10 दिनपछि फोन आयो अनि तपाईँ चाहिँ यसरी सेलेक्ट हुनुभएको छ ब्लाइन्ड अडिसनको लागि आउनु होला भनेर उहाँले डेट दिएर बोलाउनु भएको. हजुर, त्यति बेला जति बेला तपाईँलाई फोन आयो अनि सेलेक्ट हुनुभयो भनेर त्यतिखेर तपाईँलाई कस्तो महसुस भयो? एकदमै खुसी लाग्यो नि, एकदमै खुसीको कुरा हो किनभने लगभग
15-16,000 आवेदनबाट छानिएको 110 जना होइन, त्यो नै एउटा जित हो क्या। 14-15,000 एप डाउनलोड भएर त्यहाँबाट मान्छेले एप्लाई गर्नुभएको थियो, त्यतिबाट फिल्टर हुँदै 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 110 जना मात्रै छानिनु नै ठुलो कुरा हो। त्यो कुरा त अब ब्लाइन्ड अडिसनमा सिङ्गर्सहरूको क्वालिटीबाट पनि देखिसक्नु भएको छ। हो, एकदमै हजुर। जस्तै त्यति बेला सिलेक्ट भएको क्षणमा यो सम्झिनु भएको थियो कि तपाईँ आज यो दिनसम्म यति यात्रा तय गरेर यहाँसम्म आइपुग्छ भनेर चाहिँ तपाईँले इमेज कल्पना गर्नुभएको थियो? मेरो मेहनत, मेरो लगनशीलता देख्दाखेरि चाहिँ मलाई लागेको थियो म केही हदसम्म अगाडि चाहिँ बढ्छु, तर मैले टाइटलै जित्छु भन्ने कुरामा चाहिँ म त्यसरी हुन्छ नि, मैले विश्वास त थिइनँ क्लियरली भन्नुपर्दा थिइनँ, तर बाटो बन्दै गयो भने आफूले जित्न सक्छु जस्तो पनि लाग्थ्यो, तर म जित्छु हुन्छ नि एउटा त्यो चाहिँ थिएन मलाई। जस्तै तपाईँहरू दुईजना बिचमा कम्पिटिसन गराइन्छ, प्रतिस्पर्धा गराइन्छ, त्यति बेला प्रतिस्पर्धा गर्न स्टेजमा चढ्नुभन्दा अगाडि कस्तो फिल हुन्छ? आज चाहिँ म उसलाई जसरी जित्नुपर्छ, ऊभन्दा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ कि अथवा ठिकै छ अब साथी हो ऊ भए पनि म भए पनि ठिकै छ भन्ने चाहिँ एक प्रकारको ढुक्क हुन्छ कि अथवा मुटुको ढुकढुकी चाहिँ धड्कन चाहिँ बढिरहेको होला है, भा ऊ मात्रै सिलेक्ट हुने हो कि होइन म सिलेक्ट नहुने हो कि भन्ने एक प्रकारको त्रास हुन्छ कि कस्तो हुन्छ अलिकति भित्र कुरा गर्नु? त्यो चाहिँ अवश्य पनि हुन्छ किनभने द भोइस अफ नेपालको स्टेज छ नि जुन, त्यो लेभलको स्टेज अहिलेसम्म नेपालमा बनेकै छैन र सायदै बन्ला होइन। त्यहाँको स्टेज, त्यहाँको लाइट होइन र त्यहाँको साउन्ड, अनि अगाडि चारजना कोचेसहरू यसरी आफूतिर कुर्सी फर्काएर बसेको, त्यही पनि लेजेन्डहरू सबैजना देख्दा फेरि अभियसली पनि मुटुको धड्कन बढ्नु त एकदमै स्वाभाविकै हो होइन। हामीलाई म पछिल्लो म मात्रै नभएर जसलाई पनि पछिल्लो लेभलसम्म पनि अलिकति नर्भस लेभल त नर्भसनेसको लेभल त अलिकति हाई हुन्छ नै हुन्छ जसको पनि, सो कम्पिटिसनको पनि हुन्छ किनभने आफ्नो अगाडि यदि अरूले गएको छैन भने त्यो चाहिँ हुन्छ क्या, म योभन्दा राम्रो गर्नु पाएँ हुन्थ्यो अनि स्ट्यान्डिङ ओभेसन मैले चाहिँ पाउनै पर्छ होइन, अनि स्टेज कभर मैले गर्नै पर्छ अनि त्यहाँ भएको अडियन्सलाई मैले आफूप्रति आकर्षित गर्नै पर्छ भन्ने खालको त्यो फिलिङ्स चाहिँ हुन्छ। प्रतिस्पर्धा हो जसले पनि अगाडि बढ्नै चाहन्छ। हजुर, यहाँले भन्नुभयो अहिले मेरो चाहिँ एकदम कडा मेहनत छ, सङ्गीत क्षेत्रमा लगाव छ भन्नुभयो नि, यहाँले सङ्गीत पनि सिक्दै हुनुहुन्छ? सिक्दै हुनुहुन्छ भन्नाले पनि मैले सानै उमेरदेखि घरमै सिकेको बाबासँग। अनि यहाँको बाबा पनि सङ्गीतकार? उहाँ सङ्गीतकार सिङ्गर पनि हुनुहुन्छ। उहाँको नाम पनि खोलाइदिनुहोस् को? उहाँ चाहिँ जमानामा रेडियो नेपालदेखिकै सिङ्गर हुनुहुन्छ, उहाँको नाम विनय लामा, अनि अहिले चाहिँ उहाँ आफै पनि म्युजिक सिकाउनुहुन्छ होइन, सङ्गीत गुरु पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ एकदमै नाम चलेकै सङ्गीतकार प्लस लिरिक्स पनि लेख्नुहुन्छ, गीतकार पनि हुनुहुन्छ उहाँ, अनि त्यही हो। अच्छा, तपाईँले भोइसमा आउनुभन्दा अगाडि गीत रेकर्ड गर्नुभएछ कि छैन? भोइसभन्दा अगाडि चाहिँ मैले मेरो अब खासमा म मेरो एल्बमको कामहरू गरिरहेको थिएँ, अनि चारवटा गीत चाहिँ मेरो रेकर्डिङ गरेर रेडी छ, अनि दुईवटा त्यो चारमध्ये दुईवटा चाहिँ मिक्सिङको लागि दिएछु मैले होइन, अनि भोइसको कारणले गर्दा फेरि त्यो मैले फलोअप गर्न पाएको छैन, अनि अरू दुई तिनवटा गीत चाहिँ मेरो ठ्याक्क एरेन्ज गरेर अब स्टुडियोमा गएर गाउनु मात्र बाँकी छ। चाहिँ आजसम्म कुनै पनि गीत रिलिज भइसकेको छैन? रिलिज चाहिँ मैले पोहोर सालको मदर्स डेमा आमालाई समर्पित गरेर एउटा गीत चाहिँ रिलिज गरेको थिएँ, युट्युबमा छ। हजुर, त्यो युट्युबमा सुन्न सकिन्छ या? जस्तै हामी फेरि भविष्यतिरै फर्कौँ होइन, त्यहाँभित्र तपाईँको यति लामो समयसम्म रहनुभयो, 3-4 महिना करिब रहनुभयो होइन, त्योभित्र चाहिँ कस्तो हुन्छ तपाईँ? जस्तै खानु बस्नु सबै व्यवस्था भोइसले गर्ने हो कि तपाईँ आफू पर्सनल खर्चबाट गर्ने त्यो बस्दा चाहिँ? खानु बस्नु सबै भोइसले नै होइन, अब दिनको 4 टाइम, बिहान ब्रेकफास्ट खाना, दिउँसो खाजा, बेलुका डिनर, अनि एकदमै मिठो खाना, अनि बस्नलाई पनि एकदमै ल्याभिस ठाउँ छ रेसो भिल्ला भन्ने माथि रानीवनमा, ठुलो बङ्गला नै भोइसले लिएको छ अहिले, अनि हो त्यसरी राख्नुभएको छ, एकदमै प्रिभिलेज दिएर राख्नुभएको छ, अनि शान्ति त्यस बाबत तपाईँले कुनै फी तिर्नुपर्छ पर्दैन? जस्तै पहिला भोइसमा आउँदाखेरि जुन सिलेक्ट हुनुभयो नि, सिलेक्ट भइसकेपछि तपाईँले निश्चित पैसा तिर्नु पर्नु भयो कि भएन? 1 रुपियाँ पनि तिर्नु पर्दैन नि, त्यहाँ त अब हामी त अब उहाँहरूको ट्यालेन्ट हो नि, अनि एकदम शान्त ठाउँमा, मजाको ठाउँमा, जङ्गल माथिपट्टि जङ्गल छ अनि तलपट्टि बङ्गलो छ, त्यहाँ रियाज गर्नलाई पनि एकदमै राम्रो वातावरण
हावा पानी एकदमै राम्रो त्यस्तो ठाउँमा हामीलाई एकदमै प्रिभिलेज दिएर एकदमै सम्मान दिएर राख्नु भएको छ. तर रियाज चाहिँ जजहरूले नै गराउने हो कि बाहिरबाट सङ्गीतकारहरू ल्याइन्छ? होइन, कोचेसहरू पनि आउनुहुन्छ बेला बेलामा, तर प्रायः चाहिँ प्रत्येक कोचको आफ्नो आफ्नो एडभाइजर छ, भन्नाले असिस्टेन्ट कोच भनौँ न, होइन, हुनुहुन्छ. उहाँहरू चाहिँ आउनुहुन्छ अनि बिहान रियाज गराउने, अनि कुन चाहिँ गीत गाउन लाग्यो त्यो गीतको तयारी गराउने, अभ्यास गराउने, त्यो चाहिँ उहाँहरूले गराउनुहुन्छ. तपाईँको असिस्टेन्ट कोच चाहिँ को हुनुहुन्थ्यो? मेरो टिमको असिस्टेन्ट कोच चाहिँ मेरो हाम्रो अभयाकै ब्यान्डको गिटारिस्ट राजीव दा अनि बेस गिटारिस्ट अमित दुईजना हुनुहुन्थ्यो. हजुर, तपाईँको एउटा गीत सुनौँ न फेरि, त्यसपछि हामी कुराकानीलाई निरन्तर दिनेछौँ. एउटा गीत सुन्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ. म मेरो आफ्नै गीत गाउँछु. म त्यो मैले जुन भने आमा तिम्रो भन्ने मैले युट्युबमा छ होइन, त्यो गीत दुई लाइन गाउँछु है. आमा तिम्रो ममताले विश्वको ठुलो रूप देखे, धरती भरिका पाइलाहरूमा भविष्यकै गीत लेखे, गीत लेखे. वाओ, यो पनि एकदम मिठो गीत छ होइन. बाहिरबाट अरूहरूले फिडब्याक चाहिँ कस्तो दिइरहनु भएको छ? मेरो फलोवर्सहरूबाट एकदमै मलाई भनौँ न मिक्स्ड खालको कमेन्टहरू आइरहेछ, नराम्रो होइन. कतिजनाले चाहिँ अब हुन्छ नि, धेरैजनाले चाहिँ हार नखानु, हामी सबैजना छौँ तपाईँको लागि होइन, हामीले गर्नुपर्ने सपोर्ट हामी गर्छौँ, अझै अगाडि बढ्नुहोस् भन्ने पनि छन्. कोही चाहिँ अब हुन्छ नि, अब म धेरै मेरो आफ्नो फेसबुकमा जति हुनुहुन्छ सपोर्टर्सहरू, उहाँहरू सबैसँग म सक्दो प्रयास गर्छु उहाँहरूको मेसेज रेस्पोन्ड गर्न, उहाँहरूको कल रेस्पोन्ड गर्न होइन. म सबैजनासँग एकदम पर्सनली टचमा छु, अनि भिडियो कल गर्नुहुन्छ कतिजना होइन, रोएर आँखा सुन्नेको पनि अवस्था थियो, अनि मैले उल्टै मैले सम्झाउनु पर्ने त्यो अवस्था पनि आयो. जस मैले एकदमै माया पाएको छु त्यो कुरामा चाहिँ, मलाई धेरैले आँट भरोसा दिनुभएको छ. भनेपछि यो बिचमा तपाईँको फ्यान फलोवर्सहरू पनि धेरै बढे? अभियसली एकदमै, मेरो मात्रै होइन जति पनि भोइसमा हुनुहुन्छ उहाँहरू सबैको एकदमै बढेको छ. तपाईँले भित्रबाट हेर्दाखेरि होइन यसपालिको भोइसको टाइटल चाहिँ कसले जित्ला त, एनी गेस? ग्यास त म गर्न त कसरी ग्यास गर्नु होइन, किनभने इट्स अल अबाउट भोट्स. तर मेरो इच्छा पनि टिम अभायबाट नै विजेता होस्, किनभने मेरो कोचले मैले आफ्नो आँखाले देखेको छु कति मेहनत गर्नुभएको छ आफ्नो टिमको लागि, अनि प्रत्येक हामी सबैजनालाई इन्डिभिजुअली उहाँले टाइम दिनुभएको छ. उहाँले आफ्नो व्यावसायिक जीवन भनौँ न कतिवटा कन्सर्टहरू युरोप टुरहरू सबै उहाँले क्यान्सल गरेर हामीलाई टाइम दिनुभएको हो. साथै उहाँको फ्यामिली लाइफ पनि, उहाँले कति आफ्नो छुट्टीहरू क्यान्सल गरेर हामीलाई टाइम दिनुभएको छ. अनि उहाँको त्यो डेडिकेसन, उहाँको त्यो भनौँ न फोकस देख्दाखेरि चाहिँ, अनि अब त्यो सबै कुराहरू आउटपुटमा पनि देखिन्छ. टिममा पाएको अहिलेसम्म अब अरू टिमहरूभन्दा फरक छ, र अब हाम्रो टिमको चाहिँ एउटा गुडविल पनि राम्रो छ जनमानसमा भनौँ न, टिममा भए चाहिँ स्ट्रङ छ भन्ने. त्यो हिसाबले पनि म एकदम आई ब्याडली वान्ट टिम अभाय टु विन. हजुर, तपाईँ मात्रै होइन, तपाईँभन्दा अगाडि जो एलिमेटेड हुनुभएको थियो उहाँ सबैले के भन्नुहुन्थ्यो भने अभायको टिमबाटै पक्कै पनि भोइस जित्छ भन्ने चाहिँ कुरा आउँथ्यो बाहिर होइन. भनेपछि त्यहाँभित्र दालमे कुछ काला है भन्ने त एउटा हुन्छ नि, उखान छ होइन, त्यस्तो त कतै होइन नि. मेहनत गरेको कुरामा कहाँ दालमा कालो हुन्छ होइन, त्यस्तो त कदापि छैन, त्यो पोसिबल कुरा पनि होइन, त्यो सम्भव कुरा पनि होइन होइन. पछि सबै अब राउन्ड अफ 16 त सबै भोटिङकै कुरा हो कि, त्यही भएर त्यहाँ दालमे कुछ काला है, अनि शङ्का गर्नुपर्ने, शङ्का उपशङ्का प्रश्न चिन्ह खडा गर्नुपर्ने कहीँ कुरै छैन त्यो. तपाईँ आज बाहिर आएर त्यहाँ जति पनि कन्टेस्टेन्टहरू प्रतियोगीहरू त्यहाँ रहनु भएको छ होइन, उहाँलाई कतिको मिस गर्नुभएको छ? एकदम मिस गर्छु, किनभने हामी लगभग 2-2.5-3 महिनासँगै बस्यौँ एउटै भिल्लामा, एउटै घरमा, परिवार जस्तै, दाजुभाइ जस्तै. बिहान सँगै उठिन्थ्यो, सँगै दिनभरि सँगै समय बिताउने हो, खाना सँगै खाने, अनि रमाइलो सँगै गर्ने, अनि दुःख पनि अब हुन्छ नि कोही आउट भएर भिल्लाबाट हामीले बिदाई गर्दाखेरि पनि सबैजना सँगै दुःख मनाउँथ्यौँ होइन. त्यो मात्र नभएर हाम्रो दसैँ तिहार पनि सबैसँगै बितेको हो.
अनि भेलामा हामीले बिताएको त्यो लक्ष्मी पूजाको त्यो रात भयो. सबै कुराहरू एकदम मिस हुन्छ मलाई चाहिँ. सबैभन्दा बढी चाहिँ कसलाई मिस गर्नुहुन्छ त्यहाँभित्र रहेको कुनै साथीलाई? होइन, अब मिस गर्ने भन्नाले पनि अब हामी म जो जोसँग क्लोज भएँ होइन उहाँहरूसँग मेरो निरन्तर नै जुनसुकै अवस्थामा पनि हामी बाहिर पनि भेट्छौँ. तर अब मैले धेरै समय बिताउने भनेको टिम प्रमोदबाट सृजय थपलिया अनि टिम सनुपबाट सप्तक अनि मेरै टिमबाट अनु बहिनी थियो अनु. हामी चाहिँ एकदम मिल्थ्यौँ हामी चारजना. उहाँहरूलाई धेरै मिस हुन्छ. तर अहिले पनि हाम्रो मेसेजहरू लगभग दिनमा धेरै नै आदान प्रदान भइ नै रहेछ. हजुर, त्यही छ. जस्तै टिम अभाकैबाट श्रेया रायलाई पनि प्रमुख दावेदारको रूपमा हेरिएको छ भन्छ नि बाहिर, तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ? अनि त्यो एकदम सही कुरा हो. जुन श्रेयाको क्रेज छ होइन, अनि ऊ एउटा 19 वर्षको एउटा सानो केटी अनि यति क्यापेबल छ, यति राम्रो गाउँछ, उसको स्टेज प्रेजेन्स, स्टेजमा उसलाई एक थपा पनि डर छैन. बाहिर फिल्लामा हामीसँग सी इज भेरी स्विट, सबैले माया गर्छ. इभन द भोइसको प्रडक्सनको हाम्रो डाइरेक्टर दाईहरू, डाइरेक्टर साहबहरू, प्रड्युसर दाईहरू सबैले एकदम माया गर्नुहुन्छ श्रेयालाई. अनि तर जब ऊ स्टेजमा जान्छ उसले स्टेजमा आगो लागेकै हुन्छ कि होइन, कन्फिडेन्स लेभल त उसको त अब केही भन्नै पर्दैन. अनि त्यो हिसाबले पनि अनि उसको फ्यान फलोइङ होइन, अनि फ्यान फलोइङ चाहिँ हामीले कसरी एनालाइसिस गर्ने गरेका छौँ भने सोसियल मिडियामा फेसबुकमा लाइभ आउँदाखेरि अनि फेसबुकमा उसको कतिको भ्युअर्स हुन्छ अनि कतिको लाइक हुन्छ, कतिको सेयर्स हुन्छ, त्यो अनुसार गर्दाखेरि अहिलेसम्मको हाय श्रेयाकै छ. श्रेया एकचोटि लाइभ बस्दाखेरि उसको केही नभए पनि सेयर 900 क्रस भएर आउँछ एकैछिनमा. भ्युअर्सहरू, भ्युअर्स होइन, सेयर्स मात्रै, भिडियो सेयर्स मात्रै. सो त्यो भनेको त अब इट्स अनयुजुअल के, अनयुजुअल हुन्छ नि, एक्स्ट्रा अर्डिनेरी हो क्या त्यो चाहिँ. सो त्यो लेभलले हेर्दा पनि अनि अनि उसको क्यापेसिटी हेर्दा पनि श्रेयाले श्रेयाको धेरै प्रबल सम्भावना बोकेको हो, एकदमै हो. जस्तै अघि भिल्लाबाट जति पनि साथीहरू आउट हुन्थे हामी विदाई गरेर पठाउँथ्यौँ है भन्ने एउटा नमिठो शब्द कता कता होइन, त्यस्तो यसरी निरन्तर दिँदै हुनुहुन्थ्यो. विदा गर्दै गर्दै आउनु पछि आफै विदा हुनु पऱ्यो होइन, त्यो क्षणलाई चाहिँ कसरी मिस गर्नुहुन्छ आज? मिस गर्छु नि, किन नगर्नु, किनभने त्यहाँ सँगै त्यत्रो समय बिताइयो. भिल्ला छोडेर आउँदाखेरि मेरो साथीभाइहरू पनि सबैजना एकदम खिन्न थियो, म आफैलाई पनि खिन्न लागिरहेको थियो. र साथसाथै अब कति समयसम्म अब घरबाट टाढा भएको, अब त्यो आफ्नो आमा बुवासँग भेट्छु, आफ्नो परिवारसँग भेट्छु भन्ने खुसी पनि थियो होइन. त्यही भएर मिस त गर्छु, म एकदमै मिस गर्छु. हजुर, जति बेला तपाईँ भिल्लाबाट आउट हुनलाई चाहिँ त्यहाँबाट चाहिँ आफ्नो कपडाहरू प्याक गर्दै हुनुहुन्थ्यो होइन, लै साथीहरू म जाँदैछु, तपाईँहरू तिमीहरू चाहिँ राम्रो गर, तिमीलाई बेसी विशेष तिमीलाई शुभकामना छ भन्दै हुनुहुन्थ्यो होइन, त्यति बेला साथीहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो? सबैको सायद आँखामा आँसु आयो होला, एक प्रकारको तरङ्ग उठ्यो होला, त्यो सिन चाहिँ कस्तो थियो? मलाई उहाँहरू पुऱ्याउन लाइक हुन्छ नि पार्किङ लटसम्म उहाँहरू आउनुभयो अनि एकदमै दुःखको पल भनौँ न थियो. तर मैले चाहिँ अब मजाले अब गुड लक, राम्रो गर, अब जे नै भयो नि पोजिटिभ सोचाइ राखेर चाहिँ अघि बढ्नु भनेर त्यसरी मेसेज दिएर आएको. जति पनि त्यहाँ साथीहरू रहेका छन् होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ आज बाहिरबाट? एकदमै सबैजना क्यापेबल छ होइन, सबैजना डिजर्भिङै छ. यो डिजर्भिङ ऊ छैन भन्ने कुरै छैन. अब टप 16 टप 8 पुगिसकेको छ. टप 8 भनेको भोइस अफ नेपालमा टप 8 भनेको त विनर बराबरै होइन, उहाँहरूको हरेक सफलताको ढोका खुलिसकेको छ. त्यही भएर नोबडी इज अ लुजर, कोही पनि लुजर छैन. किनभने हामी भोइस अफ नेपालमा पहिलादेखि नै आएको जति पनि साथीहरू हुनुहुन्छ, अगाडि आउट हुने पनि कसैले केही गुमाएको छैन नि त होइन, र कसैले केही गुमाएको छैन, सबैले अचिभ नै गरेको छ. हिजोको दिनमा इभन टप 32 पुगेको साथीभाइहरूले पनि अहिले व्यस्त हुनुहुन्छ मार्केटमा, उहाँहरूको प्रोग्राम त्यत्तिकै प्याक छ अनि यसरी तपाईँहरूसँग अब इन्टरभ्यूहरू पनि उहाँहरूले दिइ नै रहनु भएको छ अनि धेरै ढोकाहरू खोलेको छ सबैको लागि. त्यही भएर द भोइस अफ नेपालको टाइटल जित्ने एकजनाले हो होइन, लेट्स मेक इट अ फेयर कम्पिटिसन, एकअर्काप्रति त्यो एनिमोसिटी, त्यो वैमनस्यता नहोस् होइन, मनमुटाव नगरिकन एकदम फेयरसँग नै हुन्छ
यो भोइसको कम्पिटिसन चाहिँ त्यही लागेको छ। अबको तपाईँको यात्रा चाहिँ कता जान्छ? निरन्तर साङ्गीतिक क्षेत्रमै लाग्नुहुन्छ कि नयाँ नयाँ एल्बमहरू गीतहरू झिक्नुहुन्छ कि तत्कालको योजना चाहिँ के छ? अब मेरो यात्रा चाहिँ रहन्छ, मेरो सम्पूर्ण दर्शकहरू मेरो शुभचिन्तकहरूको मन मस्तिष्कतिर यात्रा जान्छ मेरो, होइन। अब म अझै मेहनत गर्छु, अझै राम्रो गीतहरू निकालेर जे चाहिँ मेरो सपोर्टर्सहरूलाई चाहिएको छ उहाँहरूको इच्छाअनुसारको गीतहरू म निकाल्छु। त्यही भएर तुरुन्तै गीत निकाल्दै हुनुहुन्छ? तुरुन्तै पनि नभनौँ, किनभने हतारको काम लतार हुन्छ, तर अलिकति समय लिएर तर एकदम क्वालिटीको गर्ने प्लान छ मेरो। हजुर विवेकजी, समय दिनुभयो, यहाँसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको आगामी साङ्गीतिक यात्रा एकदम ब्राइटनेस होस्, उज्याल उज्जवल होस्। हाम्रो पनि यो सिलचुङ टेलिभिजन मार्फत हामी यही कामना गर्छौँ, अनि तपाईँको मिठो मिठो राम्रो राम्रो गीतहरू सुन्न पाऊँ, किनभने हरेक मान्छेको असफलता नै सफलताको सिँढी हो, होइन। जति मान्छे एउटा सिँढी तल झर्छ भने दुईवटा सिँढी माथि उक्लिनुपर्छ। यहाँ कति पनि हतोत्साही नभइकन अगाडि बढ्नुहोस्, यहाँको साङ्गीतिक यात्राको हामी कामना गर्छौँ, होइन। मिठो मिठो गीत सुन्न पाइयोस् र ल्याउनुहोस्, यही नै हाम्रो शुभेच्छा छ। र जाँदा जाँदै अन्तिममा सिलिचुङ टेलिभिजन हेरेर बसिरहेको आम दर्शक श्रोताले के भन्नुहुन्छ? सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यसरी मेरो मनको कुराहरू राख्ने मौका दिनुभयो, होइन। र सम्पूर्ण भ्युवर्सहरूलाई एकदमै थ्याङ्क यू सो मच, किनभने मेरो यो भोइसको यात्रा अहिलेसम्म तपाईँहरूको कारणले गर्दा नै सम्भव भएको हो। र आगामी दिनहरूमा पनि मेरो अबको म्युजिकल करियरमा तपाईँहरूबाट यस्तिकै साथ सहयोग माया पाउँछु भन्ने मलाई विश्वास छ। र यसरी नै भन्न चाहन्छु, आई लभ यु सो मच सबैजनालाई, र यसरी नै माया गर्नुहोस् निरन्तर, अनि हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, भ्युअर्स बढोस्। तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। हस् विवेकजी, यहाँलाई धन्यवाद, थ्याङ्क यू सो मच। भर्खरै हामी विवेक लामासँग हामी कुराकानी गऱ्यौँ, होइन। उहाँ भर्खरै एलिमिनेटेड हुनुभएको थियो, तैपनि उहाँ कति पनि हतोत्साही निरुत्साही नभइकन यो क्षेत्रमा निरन्तर अगाडि लागिरहन्छु, नयाँ नयाँ गीत सङ्गीत बजार ल्याउँछु र नेपाली गीत सङ्गीतको क्षेत्रमा नयाँ नयाँ इट्टाहरू थप्दै जानेछु भन्ने उहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत इन्द्रजित विशार, आजको मेरो अतिथि विवेक लामा, हामी दुवैजना बिदा चाहन्छौँ।